भोलि बिहान रानीवन चौरमा कमलालाई ठिक 7 बजे लिएर आइजु अनि मात्र तेरो छोरी तँलाई जिम्मा लगाइदिन्छु। खोइ मेरो बुहारी कहाँ ल्याऊ? छोरा त कहाँ छस्? तैले यो कागज किन च्यापिस? के गरेको कमला तिमी? किन झगडा गर्यो? अनि चामलको नालो लिएर आफै केलाउनु बस्नु भएको छ। छोरी बिरामी परिन् कि कसो सम्झियो? उसो भए जो मेरो हुँदैन त्यो अरू कसैको पनि हुन दिन्न। अनि तिमी किन झगडाहरू गर्छिरा? बुहारीको लागि जे पनि गर्न सक्छु भन्थ्यौ त। होइन त्यत्रो योजना बनाएर तिमी कसरी खाली हात फर्किन सक्या? अब हाम्रो बुहारीलाई मुखियाको छोराले नै लुकाएर राखेको छ त म के गरौँ? त्यसले भन्यो तिमीले मान्यौ होइन? के थाहा तिनीहरू बाउ छोराले नै यो योजना बनाएका हुन् कि? बुहारी हात नलागेपछि खुरुक्क मुखियाको छोरीलाई सँगै ल्याउन सक्दैनथ्यौ? मलाई त पहिल्यै शङ्का लागेको थियो तिमीलाई दिएको काम कहिल्यै पुरा हुँदैन भनेर। बरु तिमीले नसक्ने भए मलाई भने भए हुन्थ्यो नि, मै लिएर आउँथेँ मेरी बुहारी। ए बाबा मैले पनि त सक्दो कोसिस गरे हो नि। अब दैव नै देवे भएपछि म के गरौँ? बुद्धि आफूले पुर्याउनु छैन, भगवान्लाई दोष। हिजो सन्धिले थाहा पाउनु भएको भए हामी उहाँको अगाडि मुख देखाउन लागेका हुन्थ्यौँ। छोरोले सधैँ फोन गर्छ बुहारी खै भनेर। सधैँ कति झुटो बोल्नु ल भन्न त। यसरी भिजेको मुसा जस्तो भएर बाँच्नुभन्दा बरु मर्न पाए हुन्थ्यो। मरेर हुन्छ कि मारेर हुन्छ, मलाई जसरी पनि मेरी बुहारी चाहियो। तिमीलाई के लाग्छ
मलाई मेरो बुहारी चाहिँदैन होला त? मेरो घरको इज्जतको मलाई कुनै मतलब छैन त? तिमी मुखमा आएको कुरा प्याच्च नबोल त। मैले के प्याच बोल्ने, मैले के नराम्रो बोलेँ भन त? तिमी जस्तो डट छेरुवाले आँटेको काम गर्न सक्दैनौ भनेर भने सत्य तितो लाग्यो होइन तिमीलाई? काका अनि मुखियासँग के कुरा गर्नुभयो त? के कुरा गर्न सक्थे? बुहारीलाई माया गर्छु भनेर के मुखले ठिक्क पार्नु? तिमीले पनि आखिर साथ दिएनौ क्यारे? तिम्रो छोरी त ठिकै छ नि अहिलेसम्म। मलाई माफ गरिदिनुहोस् काका, मलाई पनि धेरै डर लागेको थियो। बरु हिँड्नुहोस्, हामी अहिले नै गएर मुखियासँग कुरा गरौँ। पर्दैन श्याम बाबु, यो हाम्रो घरको मामला हो। तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ। हाम्रो मामलामा बिचमा नपर्नुहोस्। बेकारमा तपाईँ आफ्नो ज्यान किन जोखिममा पार्नुहुन्छ? हाम्री बुहारी हो, हामी जे गरौँला गरौँला। तिमीलाई अहिले पनि सोच्नुपर्ने बाध्यता भयो होइन बुढा? कस्तो भने अब म कि वार कि पार गरेर मात्रै फर्कन्छु। ला दाइ, हजुरको हात त कति धेरै काटेछ। होइन ठिकै छ। दाइ, तपाईँ यहाँ कसरी आइपुग्नु भयो? म दाउरा छिर्न जाँदै थिएँ बाटोमा। त्यसपछि म तिमीलाई केही त भएको छैन नि बहिनी? ठिकै छु दाइ, धन्न तपाईँ समयमै आइपुग्नु भयो। नभए त म अहिलेसम्ममा मरिसकेको हुन्थ्यो होला। त्यसो नभन बहिनी, सत्य र असत्यमा हार सधैँ असत्यकै हुन्छ। राम्रो मान्छेलाई त सधैँ भगवानको कृपा रहन्छ। बस हामीले त धैर्य गर्न जान्नुपर्छ। मेरो लागि त तपाईँ नै भगवान भएर आउनुभयो दाइ। म तपाईँको यो गुण कहिले बिर्सिने छैन दाइ, कहिले बिर्सिने छैन। भयो बहिनी, नरौ। जब तिम्रो कुनै गल्ती नै छैन भने बेकारमा किन आँसु झार्छौ? अब तिमीले रुने होइन बहिनी, तिनीहरूलाई रुवाउने चाहिँ हो। आज त भगवानको कृपाले बाँचेकी छौ। सधैँ समय एकै नाश नरहला। खै के नै गर्न सकुला र दाइ? अब त म बुबा आमाको नजरमा गिरिसकेँ होला। केही गरेको छैनौ तिमीले। बरु उहाँहरूको नजरमा हामी चाहिँ गिरेका छौँ। तिमीलाई छुटाउन उहाँहरूले के चाहिँ गर्नु भएन होला र? हामीसँग सहयोग माग्न आउँदा आफ्नोलाई नराम्रो हुन्छ भनेर बालाई सहयोग पनि गर्न सकेन। निराश नहुनुहोस् दाइ,
तपाईँको पनि आफ्नै बाध्यता हुनसक्छ। अहिलेलाई बरु यहाँबाट गइहालौँ, तिनीहरू आयो भने फेरि मार्छन्। हुन्छ बहिनी। आखिर जुन घरमा आएर बस्यो भने अपराधी होइन भनेर कमलाको ससुरा र पुलिसले छोड्दैनन् क्यारे? साँच्ची रकीको बारेमा केही पत्ता लाग्यो त मुकेश साहब? किन चाहियो तँलाई? यो सब त्यही छोरीको कारणले भएको हो, बुझिस्? आखिर त्यो छोरीको के दोष र? त्यो दिन पढ्न जाँदा कसैले साथी लिएर गएको भए आज मेरो छोराले कमलासँग बिहा गरिसक्थ्यो, बुझिस्? न ऊ मसँग रिसाउँथ्यो न त्यो घर छोडेर कमलासँग नै भाग्थ्यो। आखिर यसरी इच्छा विपरीत बिहे गराउनु के सही हो त मुकेश साहब? तपाईँको छोरी एक दिन तपाईँदेखि टाढा हुँदा यति गाह्रो भयो भने सोच्नुहोस् त कमलाको सास ससुरालाई के बित्यो होला? तपाईँ त गाउँको मुखिया जस्तो मान्छे, गाउँलेलाई न्याय दिने मान्छे, आज आफै अन्यायको बाटो किन रोज्नु भयो भन्नुहोस् त? मेरो दिमाग तातेको बेलामा नगर, त आफ्नो काममा जा। मेरो कुरा त बुझ्नुहोस् मुखिया साहब। सुन्दैनस्? जा भनेपछि आफ्नो काममा खुर्क जा। हुँदा हुँदा यो पनि मलाई सिकाउने भइसकेको छ। मर्दले बोल्या कुरो पुऱ्याउँछ मुखिया। तपाईँ त नाभर्द निस्किनु भयो। तपाईँले दिएको समय धेरै नागिसक्यो, तर पनि मेरी बुहारी घरमा फर्केर आएकी छैनन्, बुझ्नुभयो? अब म हात बाँधेर बस्नेवाला छैन मुखिया। जब आफ्नो घरको इज्जतै छैन भने त्यो घर हुनु र नहुनुको कुनै अर्थै छैन। तपाईँले सक्नुहुन्छ भने मेरो घर उठी बात लाउनुहोस्। त्यति मात्र होइन, तपाईँ सक्नुहुन्छ भने मलाई यो गाउँबाट निकाल्नुहोस्, तर पनि म कानुनको ढोका ढकढकाएरै छोड्छु, बुझ्नुभयो? मैले तेरो बुहारी फर्काउन नखोजेको होइन, तर मेरो छोराले मलाई नै नभनी काम गर्न नजानेपछि हजार बहाना निस्किन्छन्। के थाहा, न तपाईँकै सल्लाह अनुसार तपाईँको छोराले मेरो बुहारी लुकाएको हो कि? सोच्ने दिमागलाई कसैले रोक्न सक्ने भए म मेरो छोराको दिमागमा कमलाप्रतिको मायाको मुहानमा उहिल्यै बाँध बाँधिसक्थेँ। मेरो पनि कसैको घरको जुठो खाने बानी छैन, होइन भने तिमीहरू जस्ताको चेलीमाथि मेरो घरको कुकुरले पनि आँखा नगाडोस्। आँखा त गाडिसक्यो मुखिया, तपाईँको घरको कुकुरले। हड्डी देखेर र्याल काट्ने कुकुर भन्दा युवती देखेर र्याल काट्ने मान्छेको रूपमा जन्मेको कुकुरदेखि धेरै डर हुन्छ। अब म हातमा हात बाँधेर बस्न सक्दिनँ। म तपाईँ र तपाईँको छोरा उप अहिले प्रहरीमा गएर उजुर गर्छु, अनि हेर्नु होला जित कसको हुन्छ, बुझ्नुभयो? यो छोराले मेरो इज्जतै निराम गरिदिनु भयो। हुँदा हुँदा यस्ताले शुद्ध आएर मलाई थर्काउने भए अब यो गाउँमा मेरो भविष्य के होला? भविष्यको चिन्ता नगर, हरेक अन्धकारपछि उज्यालो निश्चित हुन्छ। तिमी आफ्नो डरलाई काबुमा राखेर लिडर बन्ने कोसिस गर। भन, तिमीमाथि के शोषण? पानी पिऊ, पिऊ पानी पिऊ कमला। नरौ बहिनी, हामी तिमीमाथि शोषण गर्ने त्यो मुखियाको छोरो र उसलाई उस्काउने मुखिया दुवैजनालाई कडाभन्दा कडा कारवाही गर्नेछौँ। अर्काको छोरी चेलीमाथि गित्दैन छ। आउनुहोस्। ओ बेडम, भ्यान निकाल। नमस्कार। नमस्कार।
इन्सपेक्टर साहब भित्र हुनुहुन्छ? इन्सपेक्टर साहब त भर्खर बाहिर जानुभयो त बा, के काम थियो मलाई भन्नु न। अरू त केही काम थिएन हजुर। त्यो हाम्रो गाउँको मुखिया र त्यसको छोराले हामीलाई दिनु दुःख थियो, अति नै सतायो, त्यसैले तिनीहरूको नाउँमा उजुरी दिने थियो हजुर। कतै उनै कमला बहिनीको केस त होइन बा? हो बाबु, बाबुले कसरी थाहा पाउनुभयो? इन्सपेक्टर साहब त्यही केसको सिलसिलामा बाहिर निस्किनु भएको हो। उनको उजुरीमाथि हामीले कारबाही सुरु गरिसक्यौँ, ढुक्क हुनुहोस् बा। के भयो रिता दिदी, निराश देखिनुहुन्छ नि आज? यसो हेर्दाखेरि सन्चो पनि छैन जस्तो छ। फेरि केही भएको छैन कोपिला, सन्चै छ। कमला भाउजूको जीवन सोचेर विरक्तिनु भएको हो कि क्या हो दिदी? त्यो पनि हो, अर्कोतिर आफ्नो जीवन पनि त हुरीको बेगमा रुमलिएको दियो जस्तै भएको छ। अचानक के सोच्नु भयो र दिदी? त्यही पुरानो सम्झना, घरि माइतीको माया सम्झिन्छु, घरि घरको यातना। कहिलेसम्म यो अन्यलको जीवन बाँच्नुपर्ने हो मैले? खै अब भिनाजुको माया मारिदिनु भएको हो त दिदी? जे भए पनि आफ्नो लोग्ने हो, माया त कसरी मार्न सकुला र बहिनी? गल्ती मान्छेबाटै हुन्छ दिदी। हुन त म सानी मान्छेले तपाईँ जतिको ठुली मान्छेलाई सम्झाएको सुहाउँदैन होला, तर पनि सक्नुहुन्छ भने भिनाजुलाई एकपटक माफ गरिदिनुहोस् दिदी। आखिर तपाईँप्रति उहाँलाई पनि मोह हुन्थेन भने यति साह्रो जिद्दी पनि गर्नुहुन्थेन होला। हुन त हो बहिनी, तर माया गर्छु भनेर भन्नु र त्यसलाई व्यवहारमा उतार्नुमा धेरै भिन्नता हुने रहेछ। अघि तिमीले मलाई दुःखी देख्दा कमसेकम सोध्यौ नि, उसले त मलाई वास्ता पनि गर्थेन। मैले त्यति धेरै उसको ख्याल गर्दा त उसले मलाई त्यस्तो व्यवहार देखाउँथ्यो। झन् अहिले त मैले माइतीमा उसको बेइज्जत पनि गरेँ। के अब उसको व्यवहार झन् बदलिएको होला त? मलाई घरमा लगेर कुट्नलाई पनि यति साह्रो जिद्दी गरेको हुनसक्छ नि। खै दिदी, मैले त्यति धेरै परसम्म सोचेको पनि थिइनँ। त्यसको के भरोसा र कोपिला? फेरि आज हाम्रो गाउँमा पुलिसहरू किन आएछन्? खै गाउँमा चुनाव लाग्न आँटेको होला नि। मैले त एक बारी दाउरा पुऱ्याइसकेँ, अब जाउँ ल। आज दाई पनि कता जानुभएको, खै केही टुङ्गो छैन, अब फर्किनुपर्छ ल। हुन्छ दिदी, मेरो पनि भारी पुग्यो, अब फर्किम। मुकेश साहब, रकिले त कतै पनि भेटिएन नि। अब खोज्नु पर्दैन तिनीहरूलाई। रकिले कमलालाई जेसुकै गरे पनि केही मतलब छैन मलाई। ओहो इन्सपेक्टर साहब, नमस्कार। कताबाट बाटो बिराउनु भयो? तपाईँ भ्रममा हुनुहुन्छ मुखियाज्यू। गल्ती गर्ने मान्छेको सामुन्ने पुग्नको लागि प्रहरीले बाटो बिराउने होइन कि बाटो बनाउने गर्दछ। ठट्टा गर्ने बानी त तपाईँको अझै गएको रहेनछ। यो ठाउँसँग तपाईँको लगाव भएन कि कतै सर्ने मनसाय त होइन तपाईँको? सरेर चाहिँ कहाँसम्म पुग्नु हौ मुखियाज्यू? आखिर सरेर जता गए पनि अपराध नहुने ठाउँै भेटिन्न। अनि मेरो घरमा चाहिँ के अपराध भएको पाउनु भयो त तपाईँले? कमला बहिनीको शोषण। खै कहाँ छ तपाईँको छोरो? निकाल्नुहोस्। यो सबै हावादारी कुरा तपाईँको माझ कसले फैलायो इन्सपेक्टर साहब? मैले अब तपाईँको अत्याचार गर्ने दिन गए मुखिया बा। तपाईँको छोरालाई बोलाउनुहोस् यहाँ। अब म पनि हेर्छु तपाईँ र तपाईँको छोरा मिलेर कसरी म माथि शोषण गर्नु हुँदो रहेछ। तैँले यो राम्रो काम गरिरहेस् कमला। राम्रो र नराम्रो कुरा अब कानुनले फैसला गर्छ। हजुर साहब,
त्यो रकी भित्रलाई जानुहोस् त गएर खोज्नुहोस्। हस् सर। ल चढा समाधिन ल। इन्सपेक्टर साहब अब जे जति स्पष्टीकरण दिनु छ चौकी गरेर दिने। कमला अब तिमी ढुक्क भएर बस। त्यो रकीलाई हामी जुनसुकै हालतमा भए पनि खोजेर छोड्छौँ। तिमीले गाउँको मुखिया जस्तो मान्छेको विरुद्ध बोल्ने हिम्मत गरेकी छौ। म तिम्रो हिम्मतको सम्मान गर्छु। रकी घरभित्र छैन सर। ए केटा धेरै नै सब धेरै बस है कमला। कमला अब घर जाउँ। फेरि बुवा आमा घरमा पिर गरेर बसिरहनु भयो होला। हस् दाइ। बुवा बुहारी तिमी ठिक त छौ? म ठिक छु बुवा। तिम्रो हिम्मत देखेर म खुसीले गदगद भएको छु। तिम्रो साहसको म स्वागत गर्छु बा। एउटा ससुरले गर्न नसक्ने काम बुहारीले पुरा गरी यो गाउँमा मेरो इज्जत र मान प्रतिष्ठा बढाइदिएकी छौ। त्यसैले तिमीलाई मोरी मोरी धन्यवाद। रमेशलाई समयमै पुग्नु भएको थिएन भने सायद अहिलेसम्ममा म त बुहारी तिमीले मुखबाट यस्तो अशुभ शब्द ननिकाल। रमेश बाबु तपाईँले हामीप्रति लगाएको गुणको मैले तपाईँलाई धन्यवाद दिने शब्द पनि मसँग छैन। गाउँमा हामीमाथि परेको अन्यायमा तपाईँले यत्रो ठुलो सहयोग गर्नुभएको छ। तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँले दिएको साहस र हिम्मतलाई कदर गर्दै म सलाम पुर्याउँछु बाबु। भयो बुबा, यो त मेरो कर्तव्य हो। बुहारी जमिन घर तिम्री सासू पर्खेर बसेको छ। रमेश बाबु त्यहाँ परसम्म तपाईँ पनि सँगै जाउँ। ल जाउँ बा, जाउँ। ल ल ल यति खुसी छु नि के हो बा, अहिलेलाई म घरतिर लाग्छु। फेरि बहिनीलाई केही खबरै नगरी हिँडेको बिचारी घरमा आत्तिएर बसेकी होली। ल बा तपाईँलाई मुरी मुरी धन्यवाद। अब तपाईँले आज हामीप्रति गरेको स्नेह माया ममता श्रद्धा र मेरो बुहारीलाई ठुलो सङ्कटबाट जुन उद्धार गरिदिनु भयो त्यसको निम्ति तपाईँको प्रशंसा गर्ने त मसँग शब्दै छैन। त्यसले गर्दा तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु बाबु। त्यस्तो होइन बा, यो त एउटा छिमेकीको कर्तव्य हो नि। कमला बहिनी अहिले म लाग्छ है। ल हस् ल कत्रो उद्धार गरिदिनु भयो तै। तिमीलाई ठिक त छ नि? ठिकै छ आमा। मैले त प्रहरीकोमा गएर उजुरी गरिदिएँ नि। मुखियालाई अहिले चौकी लगेको छ। उसको छोरो चाहिँ हामीलाई लखड्दै थियो, कहाँ गयो थाहा नै छैन। स्याबास बारी, ती राक्षसहरूले तिमीलाई केही त गरेनन् नि? केही गर्न पाएनन् आमा। धन्न रमेश बाबु बेलैमा पुगेछन् र ती राक्षसका जालबाट फुत्काएछन्, नत्र त छुरा हानिसकेका थिए रे। हे भगवान्, धन्न केही भएन छ। ल बुहारी भित्र त। दाइ कता हराउनु भएको तपाईँ दिनभरि?
के भएको अनि त हातमा दाउरा लिन गएको मान्छे बन्जरो खोइ त अनि एक्लै चाहिँ किन जानुभएको नि दाइ यदि तपाईँलाई केही भइदिएको भए कमलालाई त्यस्तो पर्दाखेरि म घरमा थिइनँ बहिनी त्यति बेला मैले सहयोग गर्न पाएको भए सायद कमलालाई उहिले घर फर्काएर ल्याउन सकिन्थ्यो होला धन्न समयमै पुग्नु भएछ दाइ नत्र अनर्थ हुने रहेछ नि हो नि भोकै हुनुहुन्छ होला हिँड्नुभित्र म खाजा बनाइदिन्छु नमस्कार दाइ नमस्कार जय साहब सन्चै हुनुहुन्छ सन्चै छु दाइ यी थोरै कोचेली ल्याइदिएको छु दाइ किन दुःख गर्नुभएको जय साहब यति गर्न पनि दुःख हुन्छ र दाइ अब त मैले आफ्नो बुढी फकाउनुभन्दा ठुलो दुःख त केही पनि देखेको छैन जय साहबलाई बहिनी फकाउन नि साह्रै गाह्रो पर्यो आफ्नो बुढी फकाउन दुःख मान्नेले किन घरिघरि फर्केर आउनु परेको होला मेरो कुरा त सुन रिता दाइ खाजा बनाउन लागेको पानी नै सकिएको रहेछ म पानी लिएर आउँछु अनि खाजा बनाइदिन्छु है त्यति बेलासम्म यो मान्छे पनि जान्छ कि जय साहब मैले त मेरो बहिनीलाई केही गरे पनि सम्झाउन नसक्दैन बरु अर्को विवाह गरिदिन्छु भन्दा मान्ली तपाईँसँग त ज्यान जाला मान्ने जस्तो लागेन मलाई के कुरा गर्नु भा दाइ अब तपाईँले यस्तो उल्टा कुरा गरेर कहाँ हुन्छ मैले गरेको गल्ती त स्वीकारिसकेँ नि बरु रिताले मलाई जे जस्तो शर्त राखे पनि मान्न तयार छु खै उसलाई भेटेपछि तपाईँको कुरा गरिरहेको हुन्छु उसलाई मनाउन खोजिरहेको हुन्छु हजुरको कुरा निकाल्ने बित्तिकै मलाई नै खाउँला जस्तो गर्छ खै के गर्ने के नगर्ने म त यसको व्यवहार देखेर नि दोधारमा परेको छु जय साहब अब सधैँ यसरी अलग भएर बस्न पनि सकिँदैन नि दाइ उता घर पनि रिता बिना च्यान जस्तै लाग्न थालेको छ कसरी हुन्छ रितालाई घर फर्काउने बन्दोबस्त मिलाइदिनु दाइ रितालाई अगाडि नराखी हामी दुईटा मात्र कुरा गरेर हुँदैन जय साहब बरु आज यतै बस्नुहोस् बेलुका तिनैजना सँगै बसेर एउटा निचोड ननिस्किन्जेलसम्म कुरा गरौँला अहिलेलाई चाहिँ जाउँ भित्रै गएर बसौँ हस् दाइ के भयो दिदी अहिले पनि दुखी हुनुहुन्छ त केही भएको छैन कोपिला तिम्रो भिनाजु बनाउँदो मलाई लिन आइरहेछ मलाई त दिक्क लागिसक्यो भन भिनाजुको मन बदलिसक्यो होला दिदी बरु तपाईँले पो बुझ्ने कोसिस नगर्नु भएको हो कि एकछिनको लागि बदलेर के गर्नु कोपिला 2-4 दिनपछि फेरि उस्तै नगर्ला भन्नु के ग्यारेन्टी छ र हुन त हो साँच्चै कमला भाउजू पनि घर फर्केर आउनु भएछ है सायद रमेश दाइ नहुनु भएको भए कमला भाउजू पनि घर फर्केर आउनुहुन्न थियो होला त्यही त भाग्य भनेकै सही ठाउँमा सही उपस्थित हुनु नै होला अब त मुखियाले पनि चेत्यो होला नि छोरो चाहिँ खै कता फरार भएको छ अरे झन् खतरनाक भएर कमलासँग फेरि बदला लिने पो हो कि त्यही त है दिदी आउँछौ यिनीहरूलाई पनि प्रहरी सामु बुझाउनुपर्छ कोपिला होइन भने फेरि कमलामाथि नराम्रो हुनसक्छ ठिक भन्नुभयो दिदी बरु कमला भाउजूको घरमा खबर पो गरिदिने हो कि पर्ख म खबर गरिदिन्छु काकालाई हेलो काका
बुहारी कति पढिराखे सुत्नु पर्दैन हेर त आधा रात बितिसक्यो परीक्षा पनि नजिकै आइसक्यो आमा केही पनि पढेको छैन त्यसैमाथि दिमाग पनि कता भुल्छ कता परीक्षामा नि पास हुन्छु कि हुँदिन भनेर साह्रै डर लागेको छ बुहारी अब तिमीले केही चिन्ता लिनु पर्दैन दुईटै बाउ छोरालाई पुलिसले लगिहाल्यो थुन्नलाई तिमी आनन्दले निश्चिन्त भएर पढ अहिले चाहिँ मजाले सुत भोलि बिहानै उठेर पढ के तिम्रो पढ्ने इच्छा हामीले पुरा गरिदिन्छौँ भन्न तपाईहरू मेरो साथमा भएपछि मलाई के को समस्या हुन्छ र आमा ल अब धेरै बेर पढ्ने होइन किन भन न जाँचको बेलामा बिरामी भयो भने त फेरि जाँच दिन पाउँदिनौ कुरो बुझ्यौ ल सुतिहाल म गएँ है त मलाई खाना खाने बेला बोलेको मन पर्दैन त किन यति साह्रो जिद्दी भयो कि भन् त कमसेकम एकपटक ज्वाइँको कुरा त सुन्दै एउटै कुरा कति पटक सुन्नु दाइ कमसेकम खाना खाने बेला त आनन्दले खाना दिनुस् अबदेखि तिमीलाई कहिले पनि दुःख दिँदैन रिता तिमीले भनेको हरेक कुरा मान्छु तिमीलाई हरेक कुरामा साथ दिन्छु बिना सित्ती कहिले पनि झगडा गर्दिनँ अचानक यति धेरै माया चाहिँ कहाँबाट पलायो नि उति बेला झगडा गर्दा त रिस बाहेक केही निस्किँदैन थियो त गाली बाहेक केही निस्किँदैन थियो त मान्छु मैले गल्ती गरेँ त्यो गल्तीको सजाय भोग्न पनि तयार छु मलाई जे भन्छौ त्यही मान्न तयार छु जे भने पनि मान्छौ जे भने नि मान्छु 2-4 वर्षसम्म मलाई फकाउन यसरी मेरो माइती धाउन छाड्देऊ मेरो मन बदल्यो भने म आफै आउँछु होइन भने मलाई बिर्सेर आफ्नो जीवन अगाडि बढाउँदा हुन्छ खाना खानुहोस् न हिसाब बाँकी कुरा भोलि दिनको उज्यालोमा गरौँ
छोरो छिर्न सकेको छैन उहाँ बुहारी आउने बेला भइसक्यो रिजल्ट लिएर यसो खिर पकाइदिउँ भनेको यिनले त जुसभरि लाउने भए होइन बुढी तिमीले मलाई अझै जवान देखाएको छौ क्या होइन यो बुढो ज्यानले छिनभरमै यत्रो दाउरा कसरी चिर्न सक्छ तैपनि बुहारीको राम्रो नतिजा आउँछ भन्ने कुरा प्रष्ट छँदैछ खिर भनेको कुरो त बुहारी आएपछि पकाए पनि त हुन्छ नि होइन र खालि आफ्नै कुरा माथि पार्छन् छिटो चिरा आमा म कक्षामा सबैभन्दा प्रथम भएँ नि यी हेर्नुहोस् त मेडल पनि जितेकी छु बुढी मैले भने होइन हाम्री बुहारी मेहनती छे सजिलै पास हुन्छ भनेर भने होइन कस्तो लाग्यो त यिनको कुरा सुन्दा नि अचम्म लाग्छ हाम्रो बुहारी फर्स्ट भइसक्यो ऊ चाहिँ पास भइसक्यो भने अल्झिरहन्छन् बुहारी तिमीलाई मेरो आशीर्वाद छ सधैँ यस्तै होस् हाम्रो घरको इज्जत यसै गरी आफ्नो शिरमा राखेर हिँड्नु 12मा पनि यसै गरी बोर्ड फर्स्ट हुनु मेरो आशीर्वाद छ तिमीलाई नमस्कार आजको भाग 16 बुहारी कस्तो लाग्यो हेरिहाल्नु भयो होला कमेन्ट गर्न नबिर्सिनु होला है अनि सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो मिठो कमेन्टको लागि अनि हाम्रो सिरियललाई हेरेर माथिसम्म पुर्याउनको लागि आगामी दिनहरूमा हजुरहरूले हाम्रो सिरियललाई अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि त्यसका साथसाथै अहिले पनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै अन्त्यमा हजुरहरूले कस्तो कथावस्तुमा हेर्न चाहनुहुन्छ केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला है त हस् त धन्यवाद